नमस्कार। साथै प्रदेशको ताजा खबरहरुको श्रृंखला प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म प्रकाश खेसिङ आउनुस। अब प्रदेश समाचार सुरु गरौं। अहिले सम्मका मुख्य मुख्य समाचारबाट भागीरथी भट्टको हत्याका दोषीलाई कारबाहीको माग गर्दै सुदूरपश्चिमका विभिन्न जिल्लामा प्रदर्शन। प्रहरी भन्छ अनुसन्धान नजिक पुगेका छौं। वर्षाको सीमावर्ती जगन्नाथपुरमा भारतीय बालुवा तस्कर र सशस्त्र प्रहरीबीच झडप। तस्करले हानेको ढुङ्गा लागेर दुई प्रहरी घाइते। कङ्ग्रेस अनिर्णित हुँदा बागमती प्रदेशको मुख्यमन्त्री विरुद्धको प्रस्ताव अन्यलमा। कङ्ग्रेसले छलफलका लागि समय मागेको सभामुखको भनाई। र कञ्चनपुर स्थित महाकाली अस्पताल उपचारका लागि सेवा विस्तार गरेको जानकारी। प्रभावकारी उपचार पाएपछि बिरामीलाई राहत। आजको प्रदेश समाचार सुरु गरौं। भागीरथी भट्टको हत्याका दोषीलाई कारबाहीको माग गर्दै सुदूरपश्चिमका विभिन्न जिल्लामा प्रदर्शन गरेको सम्बन्धी प्रसंगबाट बैतडीकी 17 वर्षीय किशोरी भागीरथी भट्टको हत्यामा संलग्न दोषीलाई हदैसम्मको कारबाहीको माग गर्दै सुदूरपश्चिमका विभिन्न जिल्लामा प्रदर्शन हुँदै आएको छ। डोगडा केदार गाउँपालिकाकी 17 वर्षीय भागीरथी भट्टको हत्या प्रकरणलाई अनुसन्धान गरी दोषीलाई हदैसम्म कारबाहीको माग गर्दै डोटीमा विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। डोटीको दिपायलमा कारबाहीको माग गर्दै विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। भट्टको शव फेला परेको 10 दिन हुन लाग्दा समेत प्रहरीले दोषी पत्ता लगाउन नसकेको भन्दै विद्यार्थीहरूले सरकार विरुद्ध नाराबाजी गरेका थिए। दोषी पत्ता लगाउन नसक्नु प्रहरी प्रशासनको कमजोरी रहेको विद्यार्थी आरोप छ। हत्यामा संलग्नलाई चाँडो पत्ता लगाउन नसके आन्दोलन गर्ने विद्यार्थीहरूले चेतावनी समेत दिएका छन्। यता सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा पनि विद्यार्थीहरूले नियमित प्रदर्शन गर्दै आएका छन्। घटनामा दोषीलाई कारबाहीको माग गर्दै विद्यार्थीहरूले मुख्यमन्त्री कार्यालय अगाडि प्रदर्शन गरेका छन्। हत्या भएको दिन 10 दिन हुँदा समेत दोषी पत्ता नलागेको भन्दै भागीरथी भट्टका आफन्तले शव बुझेका छैनन्। हत्या र पत्ता नलाग्दासम्म शव नबुझ्ने आफन्तहरूले अडान लिएका छन्। उनको शव जिल्ला अस्पतालमा राखिएको छ। भट्टको हत्या घटनामा दोषी नजिक पुगेको प्रहरीले बताएको छ। दोषी पहिचान गर्ने चरणमा अनुसन्धान पुगेको प्रहरीले जनाएको छ। दर्जनौ व्यक्तिसँग सोधपुछ गरेको र त्यसमध्येमा नै दोषी हुन सक्ने भन्दै निगरानी बढाएको प्रहरीले जनाएको छ। घटनास्थलमा भेटिएका प्रमाणहरूका आधारमा केही व्यक्ति निगरानीमा रहेको प्रहरीले जनाएको छ। एसएसपी जनकराज पाण्डे नेतृत्वको टोली घटनास्थलमा खटिएको छ। डिआइजी उत्तम सुवेदी समेत घटनास्थलमा पुगेका थिए। घटनाको अनुसन्धानका लागि धनगढीबाट थप प्रहरी भने परिचालन गरिएको छ। अब लागौं प्रदेश दुईको। पर्साको सीमावर्ती जगन्नाथपुरमा भारतीय बालुवा तस्कर र सशस्त्र प्रहरीबीच झडप भएको सम्बन्धी प्रसङ्गतर्फ नेपाली भूमिमा प्रवेश गरेर बालुवा उत्खनन गरिरहेका भारतीय बालुवा तस्कर र सशस्त्र प्रहरीबीच झडप भएको छ। झडपका क्रममा 2 दर्जन सशस्त्र प्रहरी घाइते भएका छन्। 24 वर्षीय आयुष राय यादव र अन्दाजी 25 वर्षीय नरेश यादव घाइते भएका हुन्। उनीहरूको नारायणी अस्पतालमा उपचार पछि घर फर्केका छन्। आयुषको देब्रे कानमा चोट लागेको छ। कानमा 18 वटा टाँका लगाएको छ। नरेशको देब्रे हातको हड्डी भाँचिएको र खुट्टामा समेत चोट लागेको छ। दुवैजना खतरामुक्त रहेको नारायणी अस्पतालले जनाएको छ। ओरिया खोलामा बालुवा उत्खनन गरेर लैजाँदा भारतीय ट्र्याक्टरलाई नियन्त्रणमा लिने क्रममा उनी घाइते भएको सशस्त्र प्रहरीले जनाएको छ। पर्साको जगन्नाथपुर गाउँपालिका 1 पिपढारीमा पर्ने ओरिया खोलाबाट वर्षेने भारतीय बालुवा तस्करले बालुवा उत्खनन गरेर लैजाने खोरेका छन्। सशस्त्र प्रहरी बोर्डर आउट पोस्ट महादेव पट्टी र पिडारी गुठीको संयुक्त टोलीले 3 वटा ट्र्याक्टरलाई नियन्त्रणमा लिने क्रममा झडप भएको थियो। ट्र्याक्टर खोलामा फसेपछि भारतीय गाउँ गदियानी भङ्गाहाका
बासिन्दा खोलामा आई ट्याक्टर छुटाउन खोज्दा झडप भएका थिए। भारतीयहरूले लाठी भाटा बेल्चा तथा ढुङ्गाले हान्न थालेपछि स्थिति तनावग्रस्त बनेको थियो। साथै नियन्त्रणमा लिएका ट्याक्टर पनि भारतीयहरूले खोसेर लगेका छन्। ओरिया खोलामा वर्षौँदेखि नेपाली भूमिमा प्रवेश गरी नदीजन्य पदार्थ उत्खनन गरी लैजाने गरे पनि सुरक्षा निकायले रोक्न भने सकेको छैन। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ बलागाउँ। बागमती प्रदेश सभामा कङ्ग्रेस अनिर्णित हुँदा मुख्यमन्त्री विरुद्धको प्रस्ताव अन्यलमा परेको सम्बन्धी समाचारतर्फ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध फरेको विश्वास प्रस्ताव पारित हुन दिने निर्णयमा प्रदेश सभामा निर्णायक मत रहेको प्रमुख प्रतिपक्ष दल कङ्ग्रेस अझै पनि अलमलमै रहेको छ। नेकपाका नेताहरू दुई समूहमा विभाजित भएपछि पुस दशमा प्रदेश सभामा दर्ता भएको अविश्वासको प्रस्तावको पक्ष वा विपक्षमा उभिने विषयमा कङ्ग्रेसले निर्णय लिन भने सकेको छैन। काङ्ग्रेसले अविश्वासको प्रस्तावमाथि मतदान हुने समयसम्म पर्खिने रणनीति बनाएको छ। निर्णायक मत रहेको काङ्ग्रेससँग नेकपाको दुवै समूह छलफलमा छन्। दुवै समूह आफ्नो पक्षमा उभिन प्रतिपक्षलाई फकाउनका लागि परेका छन्। तर काङ्ग्रेसले न कसैलाई ठोस जवाब दिएको छ, न त आफ्नै किताब प्रष्ट पारेको छ। यसबीचमा काङ्ग्रेसको बागमती प्रदेश संसदीय दलको बैठक तीन पटक बसिसकेको छ, तर कुनै ठोस निष्कर्ष निकाल्न सकेन। हतारमा निर्णय नगरी मतदानको समयसम्म पर्याप्त छलफल गरी निर्णय लिनुपर्ने काङ्ग्रेसले योजना बनाएको देखिन्छ। नेपाली काङ्ग्रेस केन्द्रीय समितिले यो कुनै किसिमको काङ्ग्रेसको तलको निर्णयमा हस्तक्षेपकारी भूमिका हुँदैन। हामी लोकतन्त्रलाई लडाइँ लडेको लोकतान्त्रिक प्रक्रियाले तलको हाम्रो चाहिँ यहीँकोले चाहिँ यसको छिनोखानो गर्छ। आएको समस्यासँग फेस प्रदेशसभाभित्र नेपाली काङ्ग्रेस संसदीय दलले आफ्नै ढङ्गले अगाडि बढ्छ। काङ्ग्रेसभित्र पनि अविश्वासको प्रस्तावको पक्ष र विपक्षमा आवाज उठिरहेको छ। अविश्वास प्रस्तावको विपक्षमा रहँदा काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटनको कदमलाई साथ दिएको जस्तो देखिने भएकाले पक्षमा उभिनुपर्ने केही सांसदहरूको भनाइ छ। प्रदेश सभामा अविश्वासको प्रस्ताव मात्र एजेन्डा भएको र उक्त प्रस्तावलाई मतदानमा लगिहाल्दा सरकार गुम्ने जोखिम ओली समूहले देखेको छ। प्रदेश सभामुख सानुबाबु श्रेष्ठका अनुसार काङ्ग्रेसले छलफलको समय मागेका कारण बैठक बस्न नसकेको बताए। प्रदेश सभाको अर्को बैठक फागुन 5 गतेका लागि बोलाइएको छ। अहिलेको सिचुएसनमा तपाईँको समयको माग चाहिँ नेपाली काङ्ग्रेसले गरेको विपक्षी दलको नेताले चाहिँ समयको माग गरेको कारणले गर्दाखेरि हामीलाई केही समय दिनु पर्यो। हाम्रो मलाई पार्टीको आधिकारिक धारणा आइ नसकेको कारणले गर्दाखेरि हामीलाई चाहिँ निर्णय गर्नुपर्ने प्रतिपक्षी दलले समय मागेको कारणले गर्दाखेरि मलाई स्वाभाविक रूपमा मलाई यो निर्णायक पनि अहिले स्थितिमा उहाँहरूको चाहिँ निर्णायक भूमिका पनि रहने भएको कारणले गर्दाखेरि कि एउटा मलाई साँचो नै उहाँहरूसँग रहेको जस्तो छ। 110 सदस्यीय प्रदेश सभामा सत्तारूढ नेकपाका 80 सांसद छन्। 45 सांसदको हस्ताक्षर लिएर दाहाल नेपाल समूहले गत पुस 10 मुख्यमन्त्री पौडेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरेको थियो। प्रस्ताव पारित गर्न यो समूहलाई थप 11 मत आवश्यक पर्ने देखिन्छ भने अविश्वासको प्रस्ताव सामना गर्न मुख्यमन्त्री पौडेललाई 22 मत आवश्यक पर्छ। यसर्थ पनि प्रदेशमा काङ्ग्रेस अविश्वासको प्रस्तावको निर्णायक बनेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि मकवानपुरबाट दामु चौलागाईको रिपोर्ट। अबलागाउँ। प्रदेश एकको मरङमा वडा कार्यालयहरू भाडामा बस्दा वर्षेनी लाखौँ रकम बुझाउनुपर्ने परेको सम्बन्धी समाचारतर्फ। स्थानीय सरकार निर्वाचित भएर आएको 3 वर्ष बितिसक्दा समेत अधिकांश वडा कार्यालयहरू भाडामा नै बस्दै आएका छन्। भाडाको घरमा रहेर कार्य सम्पादन गर्दा वार्षिक रूपमा लाखौँ रुपियाँ बहाल तिर्नमै जाने गरेको जनप्रतिनिधिको भनाइ छ। मोरङको उर्लाबारी नगरपालिकाको 2 नम्बर वडा कार्यालयले भाडामा वर्षेनी लाखौँ रकम बुझाउनु पर्ने गुनासो समेत गरेको छ। अलिकति समस्या अब तपाईँको सबैतिर कोठाहरू नपुग्ने र अब तपाईँको पर्याप्त रूपले अब राज्यकै स्थानीय तहकै पैसा भए पनि अनावश्यक रूपले कोठा भाडाको त पैसा तिर्नुपर्छ। त्यो भएको कारणले गर्दा स्थानीय सरकार वार्डलाई पनि घाटा राखि लागिरहेको अवस्थामा अब चाहिँ आउने आर्थिक वर्षसम्ममा त्यहाँ चाहिँ भवन बनाएर कमसेकम यहाँ अरूको घरमा बस्ने आर्थिक रूपले पनि अलिकति बचत हुने गरी हामीले अगाडि प्रक्रिया बढाएछौँ। भवन निर्माणका लागि ओडाको स्वामित्वमा जग्गा नभएपछि स्थानीय उदय बहादुर कार्कीले स्थायी ओडा कार्यालय निर्माणका लागि 40 लाख मूल्य बराबरको जग्गा उपलब्ध गराएका छन्।
पनि केही पनि गर्न सकिन यहाँ त्यारे वार्डलाई म दिन्छु सबैजना साथीभाइले मन्जुर गरे सबैले रुचाए भनेर चाहिँ के अरे अलिकति आवाज अध्यक्षज्यूलाई छ्यास भने मैले त्यसो हुँदा सबैले लु दे दिनुपर्छ भन्ने सबैले सल्लाह पनि दिनुभयो अनि त्यहाँबाट कति मूल्य बराबर पर्छ तपाईँ त्यति बेला कठ्ठाको अहिले जम्मै 40 लाख जतिको चाहिँ 40-45 लाखको लगभग जग्गा दिएँ भनेर मैले त्यतिखेरै पनि बोलेँ। जग्गा पाएपछि वडा कार्यालयहरूले भवन निर्माणका लागि प्रक्रिया अगाडि बढाएको छ। विनियोजन गरेको 1,50,00,000 रुपैयाँको सिलिङ बजेटमा टेन्डर प्रक्रियाबाट 96 लाख रुपैयाँमा निर्माण सम्पन्न गर्ने गरी पाथिभरा निर्माण सेवाले ठेक्का लिएको कार्यालयले जनाएको छ। ओडा कार्यालय भवनको नगरपालिकाका मेयर खड्ग बहादुर फागुले भने उद्घाटन गरेका छन्। फेरि पनि प्रदेश समाचारमा फालो भएको छ। विश्रामपछि अन्तमा सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा महाकाली अस्पतालले सेवा विस्तार गरेको सम्बन्धी समाचार। कञ्चनपुर स्थित महाकाली अस्पतालले उपचार सेवा विस्तार गरेको जनाएको छ। प्राथमिक स्वास्थ्य केन्द्रबाट सुरु भएको महाकाली अस्पतालले 2043 सालमा अञ्चल अस्पतालका रूपमा स्वीकृत पाएको थियो। अञ्चल अस्पताल भनिसकेपछि चिकित्सक दरबन्दी 18 जना रहे पनि सरकारले दरबन्दी पूर्ति गर्न सकेको थिएन। तर अहिले भने 21 विशेषज्ञ चिकित्सकसहित 35 जना चिकित्सकले सेवा प्रवाह गरेको अस्पतालको भनाइ छ। विगतमा पर्याप्त चिकित्सक नहुँदा उपचार सेवा दिन नसकेपछि उपचारका लागि अस्पताल आएका बिरामीलाई रेफर गर्न बाध्य थियो। विगतमा विशेषज्ञ चिकित्सक नहुँदा करोडौँ रुपियाँ बराबरका उपकरणहरू अस्पतालमै थन्किएका थिए, जसका कारण एकातिर सरकारको करोडौँ लगानी खेर गइरहेको थियो भने अर्कातिर बिरामीले निजी अस्पतालमा महँगो उपचार गर्न बाध्य थिए। अहिले अस्पतालमा आइसियु, एनआइसियु, भेन्टिलेटर, भिडियो एक्सरे, सुरक्षित प्रसूति सेवा, एएनटी सेवा लगायत दर्जनौ गुणस्तरीय सेवा नभएको अवस्थामा त रिफर गर्नै पर्ने हुन्छ। जस्तै इन्डोस्कोपी अन्त हामीले उपलब्ध नगरेको अवस्था छ, त्यसले गर्दाखेरि त्यसलाई पनि हामीले रिफरै गर्नुपर्ने हुन्छ भने त्यस्ता केसहरू पाए अब बच्चाको पनि यहाँ डेलिभरी हुन्छ, तर त्यो बच्चा अब बिमारी अवस्थामा आउँछ भने चाहिँ त्यति बेला हामी रिफरै गर्थ्यौँ। किन भन्दाखेरि त्यो बालरोग विशेषज्ञ थिएन। आज हामीले चाहिँ बालरोग विशेषज्ञ 2 जना पाइसकेपछि र बालरोग विशेषज्ञ सँगसँगै एसआई एसएनसिओ जुन चाहिँ बच्चालाई राख्ने आइसियु छ त्यो पनि हामीले 3 मेसिन उपलब्ध गरेको छ। आज कुनै पनि बच्चा त्यो खालको अनि त्यो अब त्यस्तो एकदमै सिरियस भइहाल्यो यहाँ नहुनेछ भने मात्रै अगाडि पठाउनु पर्ने अवस्था छ। आज धेरै कम चाहिँ रिफर भएको अवस्था छ। अस्पतालले भने गुणस्तरीय सेवा अस्पतालले दिँदै आएको व्यवस्थापनको दावी छ। अत्याधुनिक स्वास्थ्य उपकरण र विशेषज्ञ चिकित्सकहरूले सस्तोमै उपचार सेवा प्रदान गरेपछि उपचारका लागि आउने बिरामीको सङ्ख्यामा वृद्धि भएको छ। अस्पतालले सस्तोमा राम्रो उपचार सेवा दिएको बिरामीको भनाइ छ। पहिलाभन्दा त धेरै फरक छ। तपाईँ सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट छु सर। पहिलाभन्दा त पहिला असुविधा हुन्थ्यो, हामीले कहाँ कहाँ जानु पर्थ्यो होइन, अहिले यहाँ नजिकै भयो, सुविधा भयो, उपचार गर्न पायौँ। त्यही हो अस्पतालले आफ्नै फार्मेसीबाट बिरामीलाई निजी क्लिनिकभन्दा 30% कम मूल्यमा औषधि सेवा प्रवाह गरेको दावी गरेको छ। अस्पतालमा हाल सिकल सेल लगायत जटिल खालका रोगीहरूको पहिचानका लागि अत्याधुनिक उपकरणसहितको प्रयोगशाला समेत स्थापना गरिएको जनाएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भागरथी फटकहत्याका दोषीलाई कारवाहीको माग गर्दै सुदूरपश्चिमका विभिन्न जिल्लामा प्रदर्शन, प्रहरी भन्छ अनुसन्धान नजिक पुगेका छौँ।
वर्षाको सीमावर्ती जगन्नाथपुरमा भारतीय बालुवा तस्कर र सशस्त्र प्रहरीबीच झडप, तस्करले हानेको ढुङ्गा लागेर दुई प्रहरी घाइते। कङ्ग्रेस अनिर्णित हुँदा बागमती प्रदेशको मुख्यमन्त्री विरुद्धको प्रस्ताव अन्यलमा कङ्ग्रेसले छलफलका लागि समय मागेको सभामुखको भनाई। र कञ्चनपुर स्थित महाकाली अस्पतालले उपचारका लागि सेवा विस्तार गरेको जानकारी। प्रभावकारी उपचार पाएपछि बिरामीलाई राहत। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।